आजको मेरो यात्रा सुरु हुन्छ लेकसेप साउथ सिक्किमबाट, अनि अन्त हुन्छ पेङ खाम्दुङ इस्ट सिक्किममा। अनि यो बिचमा पर्ने ठाउँहरू सर्वप्रथममा राबङ्ला लेकसेपबाट लगभग 40 किलोमिटर माथि आइसकेपछि राबङ्ला बजार भेटेर त्यहाँबाट फेरि हामी ओह्रालो अफ रोडबाट हामी ओह्रालो झर्छौँ। अनि लगभग 15 किलोमिटर हामी झरिसकेपछि याङगाङ बजार हामी हेर्छौँ। अनि याङगाङ बजारबाट हामी सिधा तेस्रो लागेपछि निया भन्ने बस्तीलाई भेट्छौँ। अनि त्यसको बादमा माङचिङ भन्ने जग्गालाई भेट्छौँ। अनि त्यसको बादमा लिम्बुङ, लिम्बुङबाट फेरि हामी ओह्रालो झरिकन कोकोले भन्ने जग्गामा पुग्छौँ, जहाँनिर साउथ सिक्किम र इस्ट सिक्किमको बिचमा टिस्टा खोलाद्वारा डिमार्केसन गरिएको छ। अनि त्यहाँबाट हामी एउटा पुल तरिसकेपछि हामी इस्ट सिक्किम माखामा हामी पुग्छौँ। त्यसको बादमा माखाबाट तकजेर, अनि तकजेरदेखि हामी सिधा माथि पातुक हुँदै, पातुकबाट फेरि हामी तेर्सो लागेपछि लिङदुङ हुँदै खाम्दुङ स्कुल निस्केर सिधा बेङ खाम्दुङतर्फ आज हाम्रो यात्रा बेङ खाम्दुङसम्म पुगिकन आजको यात्रा र सकिन्छ। यहाँ तपाईँले देखिरहनु भएको यो टिस्टा नदी हो, टिस्टा रिभर। अनि तर यो कुहिरो है, फगको कारणले गर्दा अलिकति तस्बिर धमिलो आइरहेको छ, क्लियर छैन। अनि जति पनि तपाईँले देखिरहनु भएको छ यो
खोलाहरु यो सबै टिस्टा हो। म अलिकति समयलाई पर्खिकन केही दिन पर्खिकन म यहाँ नयाँ तस्बिर लिन्छु। केही पनि देख्न सकिँदैन यो कुहिरोको कारणले गर्दा। केही दिन इन्तजार गर्नु होला, प्रतीक्षा साँच्नु होला। केही क्षणमा यो बादल गएपछि फेरि तपाईँलाई म यो यहाँबाट देखिने दृश्यलाई म अवलोकन गराउन चाहन्छु। अहिले म यहाँ माका 10 माइल मुनिपट्टि आइपुगेको छु अनि यो देखिरहेको भएको खोला टिस्टा खोला हो। अनि यो पुल छ, जुन पुल छ यो पुलले साउथ र इस्टलाई जोड्ने काम गर्छ। अनि यो खोलाको दायाँतर्फ अनि राइट साइड तपाईँले देखिरहनु भएको यो इस्ट सिक्किम पर्छ अनि यतापट्टि पर्छ यो साउथ सिक्किम। अहिले म माखा तल 10 माइलको त्यहाँ आइपुगेको छु। यो जुन देखिरहेको पाखाबाट हामी उकालो जान्छौँ, झरना पनि देखिरहेको छ। झरना देखिरहेको छ, साथै मैदानमा यहाँ काम भइरहेको छ। अब खेत रोप्ने समय भइसक्यो, यहाँ खेतमा काम भइरहेको छ। साथमा तपाईँले तिनवटा झरनालाई देख्न पाउनुहुनेछ। अनि कस्तो झरना पातुङबाट 150 लिङलुङ हुँदै सुमुक हुन्डुङ आउने जुन नयाँ बाटो छ, यो बिचमा पर्ने यो झरना, यो बिचमा पाइने झरना हो। यो झरना हेर्न मात्रै सुन्दर छ तर आजको दिनमा यहाँ पानी कम भएको कारणले गर्दा थोरै पानी कम देखिरहेको छ। अनि यो बाटो हो 150 जाने ठाउँ। यहाँ जब पानी बेसी भएकोमा एउटा जताततैबाट झर्नाबाट पानी बगेको अति नै सुन्दर दृश्य यहाँ देख्न पाइन्छ। आउँदो दिनमा यहाँ फेरि यस्तो खालको दृश्यहरू देख्न पाइन्छ। यो खामदुङ कोठीको जग्गा यहाँ देखिरहेको भएको छ। यो दृश्य मैले खामदुङ स्कुल यता एकदम रहेता रमिते भन्ने जग्गाबाट लिएको यहाँ रालाप देख्न सक्नुहुन्छ। आजको यात्रा मेरो यहीँ टुङ्गेको छ। यो कुहिरोको कारणले गर्दा केही पनि देख्न सकेको छैन। आजलाई यतिमा राख्न चाहन्छु। धन्यवाद।